केटाले टयलेटमा गएर के समात्छ? प्यान्टी? प्यान्टहरु चाहिँ बनाएको छैन मैले। त्यो त केटाले गरेर सोध्दैन। केटीले सोध्नु हुँदैन यस्तो क्वेसन। केटीलाई सोध्नु हुँदैन यस्तो कोही? आएन यसको एन्सर म भने त नि ढोका पनि प्यान्ट पनि त्यत्रो भने अप्सन छैन अब त आउँदैन आउँदैन के समाउँछ हो थाहा भएन त्यसलाई समात्नु मिले जति चाहिँ समातेर यसो कामहरू गरिहाल्छ कामहरू गरिहाल्छ काम नगर्ने कुरै गरेर सुनाउने होइन काम त गर्छ उसको पर्सनल काम त गर्छ अर्को के काम गर्छ त्यो जाने मान्छे सोध्नुपर्छ कान्छीको दुईतिर काप कान्छी नै हो बिचमा छ ओके अनि औलाले खेलाउनु जानेमा लाभ नजानेमा दुःख र पाप खेलाउनु त्यसरी खेलाउनु हुन्थ्यो खै तपाईँ त्यस्तै देखाउनु भयो त्यस्तै होला औलाले हुनु ओके त्यस्तो पनि होइन हिँड्दाखेरि माचाक मुचुक उठ्दाखेरि चुप बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख घुडा घुडा भन्दा तलतिर बाँसेर पनि हुनसक्छ मान्छेमा हुन्छ भन्नुभयो नि त अन्त हाम्रो हलिसी अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ उहाँको च्यानललाई चाहिँ लाइक सब्सक्राइब अनि सेयर गरेर उहाँलाई कमेन्ट पनि गरेर उहाँलाई हेल्प एन्ड सपोर्ट गरिदिनु होला ल नराम्रो यस्तो डटी माइन्ड क्वेसनमा नराम्रो शब्दहरू पनि उठेको थियो होला त्यो शब्दमा चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो केही नराम्रो त छैन होइन तर जस एउटा फनको लागि एउटा रमाइलोको लागि गर्नुभएको जस राम्रै छ नमस्ते बसन्तपुरमा 2 हप्ताको ग्याप पछ्याउँदा यस्तो हाम्रो राम्रो सिस्टरहरूलाई हाम्रो फ्रेममा ल्याइसकेको छौँ यस्तै फनी टक टाइम भिडियोको लागि उहाँहरूको रियाक्सन कस्तो आउँछ भन्ने विषयमा चाहिँ आज उहाँहरूलाई म के यस्तो डटी माइन्ड क्वेसन सोध्दैछु र सुरुमा चाहिँ सोलो हेरिदिनु होला दुःख सुख जेरुन् थासै चुलुई मिलन मन्दा सिसिनी सै चुलुई मि नलमाया एदा चेखिन थारिङ तासै एमी माया खबडम्बा एला जैलेन अर्को जुनी त थानै छै हजुरहरूको नामदेखि सुरु गर्न चाहन्छु हुन्छ नमस्ते मेरो नाम चाहिँ महिमा घिसिङ हो नमस्ते मेरो नाम लक्ष्मी घिसिङ हो हजुरहरूलाई अब म डटी माइन्ड क्वेसन सोध्न गइसकेँ है त सुरु गरेँ है त के काम गर्दा एकजनाले थाप्नुपर्ने हुन्छ अर्कोजनाले समातेर हाल्नुपर्ने हुन्छ होइन समातेर हाल्ने चिज डह्रो र कडा पनि हुन्छ है त्यो काम सक्नुलाई धेरै मिनट लाग्दैन 4-5 मिनट हो होइन त्यो काम गरिसकेपछि गलिन्छ पनि डस्टबिनबाट फोहोर फाल्छ नि त्यो नि हुनसक्छ झन्झनै मिल्दो डस्टबिनबाट फोहोर फाल्दाखेरि एकजना समाउनु पर्छ नि त अनि डस्टबिनबाट जस्ट फोहोर निकाल्नलाई अर्कोमा हाल्नुपर्छ नि त्यो एकदम झन्झनै मिल्दो छ त्यस्तै लाग्यो अलिकति सोच्नुहोस् टाइम पनि लाग्छ मेरोबाट त्यही हो दिदीकोबाट चाहिँ के हो थाहा भएन दिदीबाट एउटा थाहा जे भन्नु त्यस्तै अर्को चाहिँ के हो के काम गर्दा एकजनाले थाप्नुपर्ने हुन्छ अर्कोजनाले समातेर हाल्नुपर्छ त्यो हाल्ने चिज कडा र डह्रो पनि हुन्छ तर त्यो धेरै टाइम लाग्दैन सक्नुको लागि 4-5 मिनट 5-6 मिनट लाग्छ तर त्यो गरिसकेपछि गलिन्छ पनि थरक्कै गलिन्छ पनि आफै हाँस्नुहुन्छ क्वेसन भन्यो भने के हो कि फलाम पिटेको हो कि फलाम पिटेको
कडा हुन्छ नि त होला भने एकदम झन्नै चाहिँ मिलाउनु खोज्दै हुनुहुन्छ जस माइन चलाउनु पर्यो मोट्नुहोस् खलमा त्यो गरेर हुन्छ नि हो? सिलोट त्यो गरी सिलोट होइन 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 एकजना हाल्ने एकजना निकाल्ने ओके अनि त्यसपछि खलले कुटेको समथिङ केही त्यसो होइन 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 नि के हो त त्यसो त्यसो भयो आउँदैन त्यति नै हो त्यसो थाहा छैन उहाँले यो क्वेसनको एन्सर दिन सक्नु भएन र यसको राइट एन्सर हो बेलचाले गिटी पाल्दा भरेको है ए गिटी ओके बेच्छ ओके नेक्स्ट क्वेसन अर्को क्वेसन रहेको छ छेउछेउमा गोलो गोलो माझामा लौरो फ्लावर होइन हाँस्नु आफै हाँस्नुहुन्छ के हो के हो छेउछेउमा गोलो गोलो अब गेडा दाना भन्दा पनि भयो होइन छेउछेउमा गेडा बिच माझामा लौरो ट्री हो ट्री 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 त्यो नरिवलको ट्री कोकोनटको ट्री हो के त्यो होइन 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 रे अब के हो के हो लगाएको लगाइन्छ कता कता छेउछेउमा दाना माझामा लौरो माला होइन होला कि भनेर सोधेको जस्ट गेस भएको गेस माला पनि हुन्छ नि त कसरी लाउने माला त्यो पनि होइन त्यसो के हो त एकदम इजी छ इजी छ माला त होइन त्यसो अर्को के थियो वाच होइन है वाच होइन बिचमा लौरो भनेर चाहिँ कहाँ वाच हुन्छ छेउछेउमा गेडा भनौँ न ओके अनि बिचमा लौरो मकै होइन होइन हुनु न अझै त्यो मकै तर होइन होइन बिचमा लौरो छ नि त्यो पनि घोका त्यो हुन्छ नि त त्यो त्यही त गोलो गोलो मकै एकदम गोलो गोलो हुन्छ मकै च्याप्टो च्याप्टो हुन्छ नि ए मकै चेप्टो हो कि एकदम गोलो डमरू होइन डमरुको हुन्छ ठुल्ठुलो ओके रियाक्सन कि उहाँहरूको के भन्नु के हुन्छ अरू के हुन्छ खै अरू के हुन्छ खै जस्तो सोचेको धेरै सोच्यो इन्सिडेन्टली के होला थाहा छैन अब अर्को नेक्स्ट होइन त्यही हान्छ भने उहाँहरूले यो क्वेसनको एन्सर पनि मिलाउन सक्नु भएन यसको राइट एन्सर हो डिभाइडेड डिभाइडेड म्याथको डिभाइडेड कि भागा कहाँ पुऱ्याइसक्नु भएछ नि त्यो भन्नु नि त आइहाल्छ पहिलो सारी फरक फोली कालो दुलमा खत्ता हाले मेरीगोल्ड हो मेरीगोल्ड फ्लावरको नेम हो कि अहिले फेरि क्वेसन पहिलो सारी फरक फोली कालो दुलमा खत्ता हाले मालाउनेको होइन मालाउने त्यो हुन्छ नि के अरे त्यो सयपत्री फुल त्यही त मेरीगोल्ड पहिलो सारी फरक खोली कालो दुलमा खत्ता हाले खत्ता पनि के हो त्यो खत्तै हाल्छ सेल बनाएको त होइन होइन पहिलो सारी सेल पनि अब येल्लो कलरको नि बेसार हालेको छु त्यसमा के हो त यो पनि आएन यस्तै छ है के हो पहिलो सारी मार्क्स खोल्नुहोस् तपाईँले ठ्याक्कै आउँछ एन्सर आउँछ पक्का हो भने ऊ त्यो मान्छे लगाएको फ्लावर अरेको छ होइन खै त्यो वरिपरि नभएकै हो नभएको पुरा मन भएको जस्तो छ फेरि क्वेसन भन्नु क्वेसन पहिलो सारी फरक खोली कालो दुलमा खुलित्ता हाली पहिलो सारी अरे के हो त्यो आएन भयो होइन दिमागै उडिसक्यो क्वेसन देख्दा त के हो यति इजी छ फेरि इजी छ धेरै नि इजी अलिकति तपाईँहरूले पनि खोलेर ख्वात्ता हाल्नु भएको होला सायद हुन्छ नि त के सुन्नुभयो तपाईँहरूले पनि खोलेर ख्वात्ता हाल्नु भएको होला सायद कि चुरा लगाएको होइन साडी लगाएको होइन साडी लगाएको त्यस्तो हो कि भनेर नि
अब त्यो पनि होइन तपाईँहरूले पनि त्यो पक्कै पनि खोलेर कतै छेड्नु भएको छ होला सायद त्यो त मलाई थाहा छैन होइन लगाउने कुरै होला लगाउने कुरा हो कि त्यस्तै लगाएर लगाउने कुरै हो के हो पहेँलो सरी के हो रहेछ त त्यसो भए यो पनि सकिन्छ जस्तै एन्सर दिनु अब तपाईँहरूमै छ कि छैन त्यो त थाहा छैन होइन तर छ्याउनु चाहिँ छ्याउनु भएको होला औँठी हो औँठी होइन औँठी सुनको औँठी यल्लो हुन्छ नि साडी फ्रक फरक फ्रक होइन पहेँलो साडी सिलाउँछ नि त्यसरी अनि त्यही भएर हो कि भनेर होइन त्यसो भए त्यसो भए थाहा होइन कति गेस गर्छ धेरै गेस गरेको उहाँहरूले दिमाग जति खियाउँदा पनि खियाउनु सक्नु भएन यसको राइट एन्सर हो केरा है ए बनाना ल नि खाने बनाउनतिर पुग्छन् 5-6 इन्चको कान्छा भाइलाई जति हले उति गोज्छ 5-6 इन्चको कान्छा भाइलाई जति हले उति गोज्छ ऊ भित्रको माल सकिएपछि थरक्क गल्छ जति अब घोज्दा पनि काम लाग्दैन अनि चाहिँ फेरि क्वेसन 5-6 इन्चको कान्छा भाइलाई होइन त्योभन्दा लामो पनि होला छोटो पनि होला त्यो अब त्यो मसँग पनि छ होइन अनि तर 5-6 इन्चको कान्छा भाइलाई जति हले उति गोज्छ भित्रको माल सकिएपछि थरक्क गल्छ के हो त्यो त्यो मलाई चाहिँ थाहा भएन अब कसैको लामो हुन्छ कसैको छोटो हुन्छ घोज्छ भने रे त्यसो अर्को के थियो के हुन्छ घोज्छ पनि ऊ भित्रको माल सकिएपछि थरक्क गल्छ पनि खानेकुराको नाम हो घोज्छ खानेकुराले एनिमल होला एनिमल एनिमल के अरे कस्तो सबै त्यस्तै कस्तो क्वेसन कस्तो क्वेसन 5-6 इन्चको कान्छा भाइले जति हले उति घोज्छ होइन ऊ भित्रको माल सकिएपछि थरक्क गल्छ के हो त त्यो के हो भन्नु दुम्सी होइन है दुम्सी घोचिन्छ नि त त्यो भन्नुहोस् गेस एकदम मैले त गेस गरिसकेँ कता कता अर्को के छ घोच्ने कुरा लिस्टाउनु त घोच्नेको लिस्ट अर्को के छ माल पनि हुनु पर्यो नि त फेरि ए माल के हुन्छ घोच्ने चिज खानेकुरा त होइन खानेकुरा घोच्छ अरे के घोच्दैन खानेकुराले घोज्दैन पनि माल पनि हुँदैन खानेकुरामा माल पनि घोच्छ के रहेछ 5-6 इन्चको कान्छा भाइलाई जति हले उति घोज्छ ऊ भित्रको माल सकिएपछि थरक्क गल्छ तपाईँहरूले पनि त्यो गर्नुभएको छ होला सायद त्यो मलाई थाहा छैन होइन गलाउनु भएको होला म त आएन मलाई पनि थाहा भएन अरू क्वेसन होला बरु 5-6 इन्चको कान्छा भाइलाई जति हले उति घोज्छ ऊ भित्रको माल सकिएपछि थरक्क गल्छ यसको राइट एन्सर हो डट पनि लेख्यो त्यो भित्रको माल सकिएपछि थरक्क गल्छ माल बस्यो नि त खानेकुराको नाम होला रातो भागमा पिलित्त थिची खुलित्त अर्को निस्किन्छ रातो भागमा पिलित्त थिची खुलित्त अर्को चिज निस्किन्छ त्यही चिजलाई थिच्दा सधैँभरि आफैतिर पल्किन्छ लिची होइन तपाईँहरूले पनि पल्काउनु भएको होला सायद त्यो मलाई थाहा भएन हजुर पटाका होइन कि फेरि क्वेसन भन्नु पर्छ कुनै स्विच हो कि स्विच रातो भागमा पिलित्त थिची खुलित्त अर्को निस्किन्छ नि ओके त्यही चिजलाई छुँदा सधैँ आफैतिर पल्किन्छ फर्किन्छ पल्किन्छ तपाईँहरूले पनि पल्काएको होला सायद त्यो धेरै रेड कलर के छ पिम्पल हो पिम्पल होइन पिम्पल हो के युट्युब रेड हो नि त रेड कलर युट्युब रेड हो नि त
यो नि हैन रेड हुन्छ फेरि छेउछाउ चाहिँ पुग्नुभयो गुगल होइन? छेउछाउ पुग्नु भयो भने जस्तो गुगल हुनु पऱ्यो नि के छ त्यस्तो रेड फेरि क्वेसन लास्ट एकचोटि रातो भागमा पिली त थिची खुली त अर्को चिज निस्किन्छ हाँस्दै भन्नुभएको थियो त्यही चिजलाई छुँदा सधैँ आफैतिर पल्किन्छ आफैतिर फर्किन्छ पल्किन्छ क्यामेरा ए होइन ए क्यामेरा यस्तो फर्किन्छ भने नि यसो रेकर्ड त होइन नि रेकर्ड गर्छ नि भिडियो होइन। भिडियो बनाउने त्यो रेड हुन्छ नि त त्यही भएर न? त्यो पनि होइन होइन त्यो होइन कुन रहेछ त्यसो त्यसो के हो त नेटतिर भन्नु भएन नेटतिर के भन्छ अर्को नेट Red भनेपछि color को। नेटतिर गइसक्यो दिमाग अरू पनि हो युट्युब भने त नि युट्युब होइन रहेछ धेरै खोज्दा पनि पाइन्छ धेरै खोज्दा पनि पाइन्छ जता त्यसलाई खोजिराख्नु पर्दैन आइहाल्छ आइहाल्छ फेसबुक त होइन फेसबुक भिडियो तपाईँहरूले इन्स्टाग्राम र के होइन त्यसो के हो त एकदम जी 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 छ। के हो त्यो सोचौँ त्यस्तो उसलाई केही थाहा नआएको छ तिमीलाई थाहा छ कि थाहा छैन साइडको थाहा होला सायद उहाँलाई चाहिँ थाहा होला कि फिल दिनु हिँड्नु दिनु रे हिँडिदिनु रे अझै हिँडिदिनु हिँडिदिनु भन्नु नेटतिर त्यो पक्कै पाइन्छ डुब्नु पऱ्यो पानी छ नि रातो भागमा पिलित्त थिच्दा खुलित्त अर्को चिज निस्किन्छ होइन त्यही चिजलाई छुँदा सधैँ आफैतिर पल्किन्छ छ भन्दा त्यो आफैतिर पल्किन्छ के त्यो पल्किन्छ पल्काउनु भएको होला पल्काएको होइन पल्काएको चिज के छ रहेछ के छ रहेछ त्यही थाहा भएन टिका लगाएको त होइन टिका रेड हुन्छ नि त। पिलित्त र खुलित्त हुन्छ त चिनिन्छ अरू के थियो खोइ टिका लगाएको नि हेर्नुहुन्छ लाउँदा लाउँदै अर्को के छ फेरि नेटतिर इन्टरनेटतिर भन्नुभएको छ होला इन्टरनेटतिर कहाँ छ कुनै एपको नाम त होइन नि एप त होइन नि होइन अब के कस्तो हो त्यो के लाग्छ रेड कलरको रेड रेड भन्नुभयो रातो भन्नुभयो नि त्यही भएर के रहेछ अरू के थियो भयो आएन यो पनि आएन सबै आएन के भनिसक्यो सम्झिनुहोस् सम्झिनुहोस् पानी छन् पिनुहोस् अरू के रहेछ अर्को तपाईँहरूले आजसम्म त्यो गरेको छैन रातो टिका अरे गऱ्यो नि खोइ माइनमा आएन गर्नु भएको छ होला आएन के त्यो रातो भागमा पिलित्त थिच्दा खुलित्त अर्को चिज निस्किन्छ त्यही चिजलाई छुँदा सधैँ आफैतिर पल्किन्छ क्या रातो भएको थिच्दाखेरि धाराबाट पानी गलेको छैन मोबाइल भिडियो भनेको छ नेट इन्टरनेट जुत्ता लगाएको त होइन नि जुत्तामा पनि पिलित्त र तर कृत भन्दै फेरि पल्किन्छ भने नि अनि आफूतिर लगाउँछ नि ल यसको राइट एन्सर हो मैले भनिदिएँ ल यसको राइट एन्सर हो युट्युब च्यानल सब्सक्राइब गरेको अनि युट्युब त भन्दा थिएँ त मैले सब्सक्राइब त भनेको थिएँ नि सब्सक्राइब त भनेन त्यहाँसम्म केटाले टोइलेटमा गएर के समात्छ प्यान्टी प्यान्ट भनेको चाहिँ भनेको छैन मैले मैले त भनेको समाउँछ छैन नि हो समाउँछ केटाले टोइलेटमा गएर के समात्छ ढोका प्यान्टै समाउँछ प्यान्ट प्यान्ट प्यान्टै फेरि उहाँले अर्कै भन्नुहुँदो रहेछ केटाले गएर च्याप्पै चाहिँ के समात्छ मैले धेरै गाह्रो छ नि भित्र ढोका कम हुन्छ च्याप्पै नि अठ्याउँछ भन्ने हुँदैन अलिअलि ठिक्कले होइन अब उसले के आएको छ त्यही अनुसार त्यसको अठ्याउने भागसम्म चाहिँ अठ्याउन सकिन्छ अरू के चिज आउँछ भने त नि टोइलेटको ढोका गलत गलत भयो अब के भन्दा त्यो त केटालाई गएर सोध्दैन केटीलाई सोध्नु हुँदैन यस्तो क्वेसन
केटीलाई सोध्नु हुँदैन यस्तो कोही आएन यसको एन्सर म भने त नि ढोका भने च्याट भने त्यत्रो भने अप्सन छैन अब त आउँदैन आउँदैन के समाउँछ के समाउँछ अब त्यसको एन्सर पोजिटिभ नै हुन्छ होइन एकदम पोजिटिभ त एकदम अनि पोजिटिभ चाहिँ सोच्नु लानु पऱ्यो के मैले भित्ता त्यो चाहिँ भित्ता समाउँछ बित बित समाउँछ भन्यो भित्तामा चाहिँ यस्तो गरेर प्रेस दिनु मोबाइल प्रेस दिनु भित्तामा चाहिँ यसो प्रेस दिनु हजुर कहाँ सोच्नु भएछ मोबाइल समात्छ किलोमिटर मोबाइल चलाउँछ नि त टोइलेटमा अँ होइन होइन चलाउँदैन चलाउँदैन एकदम एकदम इजी छ क्या सम्झिनु भरे सम्झ्यौ त अघि सम्झाएको अर्को के छ के सम्झ टोयलेट भने कि अब त्यो के गर्न गएको त याद हुन्छ नि होइन त्यही माइन्डमा जान्छ कि धारा धरे छ होइन धारो पनि हुन्छ नि त धारा त्यो च्याप्पै फ्लस हुन्छ नि समात मात्र फ्लस दिन्छ त्यो पनि होइन अब अघि दिँदैन भने अघि त्यो भन्नु भित्र समाउँछ लागिरहेको छ भन्छ केटाले टोइलेटमा गएर के समात्छ सब टोइलेटमै गएर होइन टोइलेटमै गएर कि जानुभन्दा अगाडि टोइलेटमै हो जानुभन्दा अगाडि त होइन नि होइन। ट्रेडमै अरे त्यसमा के छ टोइलेटभित्रै के समाउँछ के समाउँछ के हुन्छ र त्यही समाउँछ खोइ थाहा भएन त्यसलाई समात्नु मिल्ने जति चाहिँ समातेर यसो समात कामहरू गरिहाल्छ कामहरू गरिहाल्छ कामहरू गरिहाल्छ काम नगर्ने कुरै गरेको छैन नि होइन काम त गर्छ उसको पर्सनल काम त गर्छ अर्को के काम गर्छ त्यो जाने मान्छे सोध्नुपर्छ अर्को के छ खोइ थाहा भएन हामीलाई त त्यही हो गेस्ट धेरै गर्छ हिंसा अब त्यसले समात्छ होइन त्यसको भाग कति छ समात्ने भाग त्यो सबै समात्छ भन्ने छैन होइन थोरै टुप्पामा मात्रै समात्छ होइन टोइलेट पेपर त होइन टोइलेट पेपर अनि टोइलेटको छेउमै होइन हुन्छ नि अनि होइन अनि टोइलेटमा ढोकाहरू त लाउँछ भने पनि ढोका लाउने फाल्टे भइगयो अब टोइलेटमा गएर उसको त्यो काम चाहिँ गर्छ हजुर नि ओके त्यसो के समात्छ त क्वेसन त्यही नै हो फेरि क्वेसन एकचोटि केटाले टोइलेटमा गएर के समात्छ त्यही नै रहेछ क्वेसन अरू पनि चेन्ज हुँदै होइन अघि भएन के समात्छ अघिदेखि आन्सर दिइरहेको थिएँ चाप्पै भनेर नमिल्ने नमिल्ने नमिल्यो म चाप्पै त मिल्छ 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 के समात्छ त त्यसो टोइलेटमा गएर रियाक्सन पछाडिबाट आइसक्यो अरू के समात्छ म त सोधेँ त के समात्छु के म त हामीले खै गेस गरिसकेको यसको राइट एन्सर जी फर चेन भन्नै ल्याइराखेँ म भन्नु कान्छीको दुईतिर काप बिचमा छाप औँलाले खेलाउन जानेमा लाभ नजानेमा दुःख र पाप गेम गेम होइन दुईवटा गेम खेल्छ काप पनि काप अनि छाप काप त भित्र भइहाल्छ नि गेमभित्र गेम खेलेको त होइन रहेछ त्यसपछि के छाप रे कुनै हिंसा छैन यो त एन्सर आउँछ डाइरेक्ट डाइरेक्ट एन्सर आउँछ ओके डाइरेक्ट कान्छीको दुईतिर काप फेरि क्वेसन भन्नु कान्छीको दुईतिर काप बिचमा छाप औँलाले खेलाउनु जानेमा लाभ नजानेमा दुःख र पाप गिटार बजाएको होइन गिटार बजाएको होइन पेन्सिल होइन पेन भन्नु पेन्सिल आयो कि भनेर दुईतिर काप हुन्छ अरे बिचमा छाप हुन्छ अरे
काप दुईतिर काप दुईतिर काप के हुन्छ मादल बजाएको त नत्र त दुःख र समथिङ के इन्स्ट्रुमेन्ट केही डाइरेक्ट एन्सर आउँछ भन्नुभयो हिन्ट्स भन्यो भने एकदम भने मिल्छ होला थोरै मिल्दैन है थोरै कहीँ कहीँबाट कस्तै छैन क्या अनि केहीसँग खानेकुरासँग सम्बन्धित हो कि केसँग रिलेट एनिमलसँग सम्बन्धित हो कि ल हामीले गर्नै पर्ने चिज हो त्यो चाहिँ खेलाउनु भएको होला त्यो चाहिँ थाहा छैन खेलाउनु भएको छ कि छैन त्यो कापतिर छापतिर स्टिक त होइन होला होइन छाप पनि रे फेरि छ तपाईँले त्यो पक्कै छाप र कापमा खेलाउनु भएको होला होइन त्यो मलाई चाहिँ थाहा भएन के रहेछ छाप र काप दुईटैको अनि छाप अनि अर्को के थियो के हो र कान्छीको दुईतिर काप कान्छी नै हो बिचमा छाप ओके अनि औँलाले खेलाउनु जानेमा लाभ नजानेमा दुःख र पाप खेलाउनु त्यसरी खेलाउनु हुन्थ्यो खै तपाईँ त्यस्तै देखाउनु भयो त्यस्तै होला ओके त्यस्तो पनि होइन ओके त्यसपछि रौलाले होइन कसरी खेलाउँछ फेरि खेलाउनु जाने के हो लाभ दुःख र पाप रे कान्छीको कान्छीकै हो कान्छी भन्नु पर्यो दुईतिर काप बिचमा छ के अरे सानो के अरे ट्याटो बनाएको त होइन ट्याटो बनाएको त होइन हो टाटो बनाएको कसरी ए हो क्या अरे हो जस्तो छ होइन इसारै काफी होइन मलाई त आएन लु यो पनि पास ल यो पनि पास भएको छ यसको राइट एन्सर हो माउस माउस ए कम्प्युटर माउस के काम गर्दा दुईटा केटा बाहिरै रहन्छ जति घुसार्नु खोजे पनि पस्दैन दुखेर हुरुक्कै भइन्छ पस्नु पर्ने मेन चिज पसिसकेपछि लास्टै आनन्द र मजा आउँछ के रहेछ त्यस्तो मजा आउने के रहेछ के हुन्छ भाइ के हो दुईजना मात्रै भएर सोच्ने गाह्रो कि 3-4जना भयो फेरि क्वेसन के काम गर्दा दुईजना केटा बाहिरै रहन्छ काम गर्दै के काम गर्दा दुईटा केटा बाहिरै रहन्छ जति घुसार्नु खोज्दा पनि पस्दै दुखेर हुरुक्कै भइन्छ पस्नु पर्ने मेन चिज पसिसकेपछि लास्टै आनन्द र मजा चाहिँ आउँछ एकछिन त हाई स्वर्गै पुगे जस्तो हुन्छ नि तपाईँहरूले त्यो पक्कै अब मजा लिनुभएको छ इयरफोन लगाएको त होइन इयरफोन लगाएको तपाईँ के हो त मलाई त आएन यसको राइट एन्सर इयरफोन लगाएकै है बल्ल एउटा नाइस आन्सर अर्को क्वेसन अब हिँड्दाखेरि माचाक मुचुक उठ्दाखेरि चुप बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख हिँड्दाखेरि माचाक मुचुक उठ्दाखेरि चुप बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख लाफिङ बुद्ध होइन लाफिङ बुद्ध हाँसिरहेको हुन्छ बस्दाखेरि हिँड्दा पनि माचाक मुचुक हुन्छ हिँड्नु देखाएको छैन अन्त देउता हुनुभयो नि त समथिङ के भगवान् समथिङ के हुनुभएको एकैचोटि भगवान्तिर हिँड्दाखेरि माचाक मुचुक हिँड्छ पनि हिँड्छ अघि हिँड्छ त्यो उब्दा चुप पनि हुन्छ हिँड्दा माचाक मुचुक पनि हुन्छ हिँड्छ होइन केही जनावर त हाँसिरहने बस्दाखेरि हाँसिराख्ने चिज के रहेछ स्माइल मात्रै दिन्छ कि हाँस्छ साउन्ड पनि आउँछ ल साउन्ड आउँदैन
आउँदैन स्माइल हो नि माछाको मुजुक अनि बस्दै हाँसेको मात्र देखिन्छ माछा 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 हिँड्छ ए हुन्छ त यस्तो सो पानीमा हिँड्छ त अनि पौडा जस्तो माछा पनि होइन के अनि जनावरको नाम हो कि के त्यस्तो केको केही हिँड्छ नि चाहियो नि त लु मान्छेमै हुन्छ भन्दै लु मैले मान्छे डाइरेक्ट भन्दै त्यसो मान्छे नै हो होइन फेरि भन्नु क्वेसन हिँड्दाखेरि माछाको मुजुक उठ्दाखेरि चुप बस्दाखेरि हाँसिराख्ने कुदेउताको मुख घोडा भन्दा घुडा हिँड्दाखेरि हिँड्दैन यतापट्टि भन्दा अब होला तलतिर मान्छेमा हुन्छ भने भयो नि त आइया किलो घुडा भन्दा तलतिर बाँसेर पनि हुनसक्छ यस्तो कुहिनो त यस्तो होइन त्यो हिँड्दैन नि त हिँड्छ त के रहेछ के रहेछ त मान्छे मैले त थाहा भएन गेस गर्छु के लागिरहेछ भन्नुहोस् क्वेसन फेरि भन्नु हिँड्दाखेरि माछाको मुजुक उठ्दाखेरि चुप बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख हाँसिरहेको छ अरे देउता रे के अर्को के बस्दाखेरि अलिक यस्तै चुप लाग्ने ए होइन चुप लाग्ने भन्नु भएन हिजो त हाँसिराख्ने ए हाँसिराख्ने के हो त भाइ के हो हाँसिरहनु भएको छ तपाईँ भनिरहेको छ तपाईँ मान्छे हुनु भयो नि त तपाईँ बस्दाखेरि हाँसिरहनु हाँसिरहनु भएको छ त फेरि नि हाँस्छु त्यही भएर होइन माछाको मुजुक हुँदैन नि त मेरो ए हाँसेको जस्तो हो नि त आँखा सानो भयो नि त त्यही भएर यो पनि पास पास मेरोबाट त पास मेरो पास म अघि सोच्दैछु आएको छैन महिना फाटेको सुरुवाललाई ए लगाउने लुगा भन्नुपर्छ नि त मान्छे नै भन्नुभयो मान्छेमै हुने हो चिज हो भने मान्छेमा हुने छालाको बन्दुक सासको गोली भुइँतिर हान्दा नाखाम पोली हजुर तपाईँ यो त पहिला सुनेको त्यही भएर हो कि हो के आन्सर चाहिँ मिलेन पातेको होइन राइट एन्सर पातेको मैले फेरि के अर्कै भन्नुभयो छोरी मान्छेले छोरी मान्छेले आफ्नो अङ्गमा हालेर युज पनि गर्छ र त्यो खानको लागि पनि योग्य छ सबैले होइन कहीले मात्र हो अब त्यो इच्छा हुनेलाई मात्र हो काँक्रो अहिले लाग्छ नि त त्यो फेसियल गर्दाखेरि समथिङ होइन त्यही सबैले हाल्छ भन्ने छैन नि त त्यही हो कि त्यो पनि होइन होइन खानेकुराको नामै खानेकुरा नै हो एकदम खान पनि मिल्छ भने के रहेछ त छोरी मान्छेले आफ्नो अङ्गमा हालेर युज पनि गर्छ हिँड्छ पनि हालेर अब त्यो हिँड्छ कि अब त्यो हालेर बसिरहेको छ कि अब के गरिरहेको छ लम्किलम हाल्छ त्यसरी पनि हाल्छ कहिले लम्किलम पनि हाल्छ होइन त्यो के चिज हो छोरी मान्छेले आफ्नो अङ्गमा हालेर युज पनि गर्छ होइन र त्यो खानुको लागि पनि योग्य छ क्या अत्तरले के हजुर अत्तर होइन सेन्ट खानु मिल्दैन क्या अरे फ्लावर खानु हुन्छ नि फ्लावर होइन फ्लावर पनि के रहेछ खानु पनि मिल्ने भन्नुभएको छ के लगाउँदो रहेछ त्यस्तो छोरी मान्छेले पनि लाउने रे फेरि अब केटा अब होइन मैले भनेको छैन के लगाउने चिज के रहेछ केटी मान्छेले के लगाउँछ हामीले हाल्छ खानु मिल्छ अरे हाल्छ काँचै चाहिँ मिल्दैन पकाएर खानु पर्छ पकाएर खानु मिल्ने चिज रहेछ म झन् फ्रुट्सहरू सोचिरहेको थिएँ पकाएर खानु
के रहेछ त्यो? मैले पनि खाएको छु उहाँहरूले खानु पनि भएको छ लाउनु पनि भएको छ होला सायद त्यो चाहिँ मलाई के रहेछ भन्नु खोजेको छ के रहेछ फेरि फेरि क्वेसन भन्नु त त्यो सोधा सोधा क्वेसन बिर्सिसक्यो के काम गर्दा त्यो के चिज हो छोरी मान्छेले आफ्नो अङ्गमा हालेर युज गर्छ र खानुको लागि पनि योग्य छ के छ पकाएर दियो भने खानालाई कहिले हो धेरै मिल्छ कि मिल्दैन दिइसकेँ मैले दिनु भइसक्यो एकदम दिनपछि पकाएर खानु मिल्छ भने पकाएर चाहिँ खानु मिल्छ अरे भेजिटेबलको नाम हो के हो त आएन मलाई त आएन खै के हो के लाउँछ के भने लम्कीलाई पनि हाल्छ हौ हाल्छ अरे मुखमा हाल्छ हाल्छ खानेकुरा पनि भन्नुभयो नि त त्योहरूको हाल्छ कि साग झोलामा बोकेको त्यस्तो होइन होइन झोलामा सिसी हाल्छ नि त्यो त केटाहरू पनि बोक्नु ब्याग होइन ब्याग केटाहरू मात्र हुन्छ अरे लिपस्टिक केटीले मात्र लाउँछ नि त खानु मिल्दैन नि पकाउन मिल्दैन पकाउनु मिल्दैन है त्यसमा के हो त के रहेछ मलाई त आएन सोच्दा सोच्दा मलाई पनि यहाँ सोच्दा सोच्दै हराउँछु अब राइट एन्सर के भन्नु पर्यो यस यस भन्नु पर्यो गर्नु पऱ्यो हामीलाई त आएन गेस गर्दा पनि सक्नु भएन है यसको राइट एन्सर तेल ताली हाम्रो हलिसी अनलाइन टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ उहाँको च्यानललाई चाहिँ लाइक सब्सक्राइब अनि सेयर गरेर उहाँलाई कमेन्ट पनि गरेर उहाँलाई हेल्प एन्ड सपोर्ट गरिदिनु होला हजुर त्यही ल नराम्रो यस्तो डटी माइन्ड क्वेसनमा नराम्रो शब्दहरू पनि उठेको थियो होला त्यो शब्दमा चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो त्यस्तो केही नराम्रो त छैन होइन तर जस एउटा फनको लागि एउटा रमाइलोको लागि गर्नुभएको जस राम्रै छ